सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। कक्षा 11को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गत रहेको एकाइ 7मा पर्ने सामाजिक पहिचान, विविधता र वर्ग विभाजन भित्र रहेको पाठ 4मा पर्ने बहुसांस्कृतिक र सामाजिक एकताको बारेमा आज हामीले यो भिडियोमा चर्चा गर्न गइरहेका छौँ। र विशेष गरेर यो पाठ 4 अन्तर्गत रहेको बहुसांस्कृतिक र सामाजिक एकतामा हामीले के कुराहरू सिक्न जाँदैछौँ भन्दाखेरि हाम्रो देशमा भएको क्षेत्रीय विविधता कस्तो छ, त्यसै गरी धार्मिक विविधता कस्तो छ, सांस्कृतिक विविधता कस्तो रहेको छ र यिनीहरूको अन्तर्सम्बन्ध कस्तो छ र यिनीहरूले सामाजिक एकता कायम कसरी गर्न सकेका छन्, कसरी गरिरहेका छन् भन्ने विषयमा चाहिँ विशेष छलफल गर्नेछौँ, विशेष चर्चा गर्नेछौँ। र यो पाठ 4मा रहेको बहुसांस्कृतिक र सामाजिक एकताको सारको रूपमा चाहिँ मैले यो भिडियो लिएर आएको छु र यसमा तपाईँहरूले के कुराहरू जान्नै पर्छ भन्ने कुरालाई मैले एकदम छोटकरीमा लिएर आएको छु र यसलाई अन्तिमसम्म हेर्नु होला। र विशेष गरेर अब यो पाठको कुरा गर्दाखेरि बहुसांस्कृतिक र सामाजिक एकताको कुरा गर्दाखेरि हामीले के कुरा बुझ्नुपर्छ भने हाम्रो देश नेपाल जुन छ त्यो चाहिँ बहुजातीय, त्यसै गरी बहुभाषिक, बहुसांस्कृतिक र क्षेत्रीय विविधता भएको देश हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र क्षेत्रीय विविधता भएको देश हो भनेर हामीले बुझ्नुपर्छ। र अब यो किन यसलाई चाहिँ धेरै विविधता भएको देश, बहुसांस्कृतिक, बहुभाषिक, बहुजातीय भनेर यसरी चाहिँ भनिन्छ भन्दाखेरि यहाँ चाहिँ सबै मान्छेको आफ्नै चाहिँ संस्कृति रहेको छ, त्यही अनुसारको फरकपना रहेको छ, संस्कृतिमै पनि फरकपना रहेछ हो। यो कुरा हामीले बुझ्नुपर्छ। सबैको आफ्नो संस्कृति रहेको छ, त्यही अनुसार उनीहरूले कस्तो खालको रहनसहन गर्छन् हो त्यो पनि फरक रहेको हुन्छ। अब त्यसै गरी अर्को कुरा भनेको भौगोलिक प्रदेशको आधारमा, भूगोलको आधारमा चाहिँ नेपाललाई हिमाल, पहाड र तराई गरी 3वटा चाहिँ क्षेत्रमा विभाजन गर्न सकिन्छ। अर्थात् भौगोलिक प्रदेशको आधारमा चाहिँ हिमाल, पहाड र तराई यसरी 3 तरिकाले चाहिँ हामीले यसलाई छुट्याउन सक्छौँ नेपाललाई। र त्यहाँ विभिन्न मानिसहरूको बसोबास रहेको छ र उनीहरूको आफ्नै क्षेत्रीय विशेषताहरू पनि रहेको छ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। र अर्को कुरा भनेको यसमा बुझ्नुपर्ने भनेको हामीले आफ्नो जातीय, सांस्कृतिक, धार्मिक र क्षेत्रीय जुन पहिचान छ हो त्यो पहिचान सहितको राष्ट्रिय मूलधारमा समाहित हुनुपर्ने आजको मूल आवश्यकता छ। र समयको माग पनि त्यही हो, किनभने सबैजना चाहिँ आफ्नो जात, धर्म, संस्कृति र क्षेत्रीय पहिचान सहित राष्ट्रिय मूलधारमा आउनु पर्यो। सबैमा चाहिँ राज्यको पहुँच हुनु पर्यो अथवा सबैमा चाहिँ राज्यको आँखा पुग्नु पर्यो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। त्यसैले राज्यले विभिन्न कानुन, नीति र कार्यक्रमहरू सञ्चालन गरेर सबैको आफ्नो पहिचान सहितको समावेशीकरणको जुन व्यवस्था छ हो त्यो कुरा चाहिँ सरकारले गर्नु पर्यो है त। त्यही कुराको बारेमा अब हामी थोरै चर्चा गरौँ। ल, राज्यले चाहिँ आफ्नो जातीय, सांस्कृतिक, धार्मिक र क्षेत्रीय पहिचान सहितको समावेशीकरणको व्यवस्था गर्नुपर्ने छ। त्यो गर्यो भने सबैको चाहिँ जुन धर्म, संस्कृति, जात तिनीहरू सबैलाई न्याय हुन्छ। अर्थात् सबै चाहिँ एउटा राष्ट्रिय मूलधारमा आइपुग्न सक्छन्, जुन चाहिँ आजको आवश्यकता हो भनेर हामीले त्यति कुरा भने बुझ्नुपर्छ है त। अब यही अन्तर्गत हामीले क्षेत्रीय विविधताको बारेमा सुरुमा चर्चा गर्न गइरहेको छौँ। क्षेत्रीय विविधता। अब क्षेत्रीय विविधता भन्ने बित्तिकै के बुझ्न सकिन्छ भने क्षेत्र भनेको कुन क्षेत्र छ त? हिमाल, पहाड, तराई यो 3टा चाहिँ हाम्रो क्षेत्र हो। भौगोलिक चाहिँ हिसाबले हेर्दाखेरि हिमाल, पहाड र तराई यो हाम्रो चाहिँ क्षेत्र हो है त। अब यसमा कस्तो खालको विविधता रहेको छ त्यसकै बारेमा थोरै चर्चा गरौँ। नेपालको भौगोलिक अवस्था भनेको अब विशेष गरेर हिमाल, पहाड र तराई यो चाहिँ हाम्रो देशको भौगोलिक अवस्था हो। र यो हिमाल, पहाड र तराई यो प्रत्येक ठाउँमा चाहिँ, प्रत्येक क्षेत्रमा चाहिँ खास जनजातिहरूको बसोबास रहेको छ। जस्तै कि हिमालमा विशेष गरेर शेर्पा, थकाली, भोटे, मुगाली, डोल्पु
हो। यस्ता खालका जाति बस्छन् हिमाली क्षेत्रमा। शेर्पा, थकाली, भोटे, मुगाली, डोल्पो यस्ता खालका जाति बस्छन् भने त्यसै गरी पहाडी क्षेत्रमा बाहुन, छेत्री, गुरुङ, नेवार, मगर, राई, लिम्बू, तामाङ आदि हो। यस्ता खालका मान्छेहरूको बसोबास छ। यस्ता खालका जातिहरूको बसोबास छ। त्यसै गरी तराई क्षेत्रमा विशेष गरेर राजवंशी, थारू, यादव, धिमाल, मुसलमान हो। यस्ता खालका चाहिँ जनजातिहरूको चाहिँ बसोबास रहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। अब यो तीनैवटा जुन हिमाल, पहाड र तराई जुन क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरू छन् हो, उनीहरू सबैको आफ्नै सांस्कृतिक, भाषिक एवं क्षेत्रीय पहिचान रहेको छ। हिमाल, पहाड र तराईमा बस्ने जुन जनजाति छन् अथवा जातिहरू छन्, उनीहरूको आफ्नै संस्कृति छ, आफ्नै भाषा छ र आफ्नो क्षेत्रअनुसारको पहिचान छ। जस्तै कि तराईमा बस्ने मान्छेको एउटा पहिचान छ, किनभने उसलाई तराई मुलको भनेर हामीले भन्न सक्छौँ। उसको लवाइ खुवाइ, रहनसहन छुट्टै छ। त्यस्तै गरी हिमाली क्षेत्रमा बस्ने शेर्पाहरूको लवाइ खुवाइ, उनीहरूको जीवनशैली छुट्टै छ, उनीहरूको भाषा छुट्टै छ, संस्कृति छुट्टै छ, चाडपर्व छुट्टै छ। त्यसै गरी अब पहाडी क्षेत्रमा बस्ने मान्छेको पनि लवाइ खुवाइ, त्यसै गरी उसको रहनसहन, संस्कृति, भाषा छुट्टै छ हो। यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। आफ्नै संस्कृति, भाषा र क्षेत्रीय पहिचान छ हिमाल, पहाड र तराईमा बस्ने मान्छेको है त। र अब यही कारणले चाहिँ नेपाललाई विविधतामा एकता भनेर चाहिँ भनिएको है त। त्यो कुरा हामीले बुझ्नु पऱ्यो। नेपाललाई त्यही कारणले विविधतामा एकता भनिएको हो, किनभने यसरी सबै क्षेत्रमा चाहिँ आफ्नै संस्कृति, भाषा र क्षेत्रीय पहिचान छ हो। त्यो भएर विविधतामा एकता भएको देश नेपाल भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब यो पछि अर्को छ धार्मिक विशेषता। ल, कस्तो खालको धार्मिक विशेषता रहेको छ नेपालमा, त्यो कुरामा चाहिँ हामीले चर्चा गरौँ। धार्मिक विविधता। अब नेपाललाई के भनिन्छ भन्दाखेरि बहुधार्मिक तथा बहुसांस्कृतिक देश पनि भनेर भनिन्छ। बहुधार्मिक भनेको धेरै धर्महरू मान्ने तथा बहुसांस्कृतिक भनेको धेरै संस्कृतिहरू चाहिँ रहेको देशको रूपमा पनि नेपाललाई चिनिन्छ। र विशेष गरेर यसमा कुरा गर्दा चाहिँ हाम्रो देशमा हिन्दू धर्मको बाहुल्यता रहेको छ। हिन्दू धर्म मान्ने चाहिँ व्यक्तिहरू धेरै छन् भनेर हामीले बुझ्न सक्छौँ है त। र अब यसरी अन्य धर्म पनि यहाँ रहेको छ, अन्य धर्म मान्ने पनि यहाँ रहेका छन् र हिन्दू धर्मको चाहिँ यहाँ बाहुल्यता रहेको छ। अर्थात् धेरै व्यक्तिले चाहिँ हिन्दू धर्म मान्छन् र थोरैले बौद्ध, इस्लाम, त्यसै गरी किराँत, क्रिस्चियन र अन्य धर्महरू मान्छन् है त। यो कुरा पनि हामीले याद गर्नु पर्यो। अब धार्मिक सहिष्णुता, नेपालमा सबैभन्दा राम्रो चिज भनेको धार्मिक सहिष्णुता रहेको छ। त्यो भन्नुको मतलब सबै धर्मावलम्बीहरू चाहिँ मिलेर बसेका छन् हाम्रो देशमा। मुसलमान, त्यसै गरी हिन्दू, बौद्ध, इस्लाम हो, सबै चाहिँ मान्छेहरू मिलेर बसेका छन्। सबै धर्मावलम्बीहरू एक आपसमा मिलेर बसेका छन् हो। त्यही भएर चाहिँ हाम्रो संविधानमा पनि नेपाललाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा घोषणा गरिएको छ। नेपाललाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा घोषणा गरिएको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ हो। यति कुरा तपाईँहरूले यसमा याद गर्नुपर्छ है त, बुझ्नुपर्छ। र अब अर्को छ सांस्कृतिक विविधता। सांस्कृतिक विविधता, संस्कृतिमा चाहिँ कस्तो खालको विविधता छ, कस्तो खालको फरकपना छ भन्ने कुरा अब हामी चर्चा गर्न गइरहेको छौँ। र विशेष गरेर संस्कृतिको कुरा गर्दाखेरि नेपालमा विभिन्न जाति, जनजाति र क्षेत्रीय रूपमा विभिन्न संस्कृतिहरू प्रचलनमा रहेको छ। नेपालमा विभिन्न जात अनुसारको, जनजाति अनुसारको, क्षेत्रीय रूपमा चाहिँ विभिन्न खालको चाहिँ संस्कृतिहरू प्रचलनमा छ। जस्तै कि अब सुदूरपश्चिम भन्ने जुन क्षेत्र छ, त्यहाँ चाहिँ विशेष गरेर देउडा पर्व हुन्छ, अर्थात् त्यहाँ चाहिँ देउडा गाइन्छ हो, जुन चाहिँ अन्त ठाउँमा हुँदैन। त्यस्तै अर्को भनेको हिमाली क्षेत्रमा बस्ने जुन शेर्पाहरू छ हो, शेर्पा जातिको चाहिँ मणिरिम्दु पर्व रहेको छ। मणिरिम्दु भन्ने पर्व रहेको छ। त्यस्तै काठमाडौँ उपत्यकामा बस्ने जुन नेवार जाति छ हो, त्यो नेवार जातिले चाहिँ गाई जात्रा, मचिन्द्र जात्रा, इन्द्र जात्रा यस्ता खालका पर्वहरूलाई मनाउँछ
है त। त्यसै गरी अर्को भनेको अब पूर्वी तराईमा छठ पर्व मान्छन् पूर्वी तराईमा, र पुरै तराईमा होली एकदम हर्षोल्लासका साथ मनाउँछन् है त। त्यस्तै गरी अब किराँती धर्म जुन छ अथवा किराँती जाति जुन छ अथवा किराँत जाति जुन छ, उनीहरूले चाहिँ उभौली उधौली जस्ता पर्वहरू मान्छन्। यसरी उनीहरूको आफ्नो आफ्नो चाहिँ पहिचान छ, यस्तो खालको पर्व उनीहरूले मान्ने भनेर यसरी संस्कृतिको छुट्टै छुट्टै पहिचान छ। त्यस्तै तामाङ, गुरुङ, शेर्पा जातिले लोसार मनाउँछन् है त। त्यसै गरी ब्राह्मण, छेत्रीले देवाली मनाउँछन्। ब्राह्मण, छेत्रीले चाहिँ देवाली मनाउँछन्, जुन चाहिँ अरूले मनाउँदैनन् है त। त्यस्तै अब हिन्दूहरूको दसैँ, तिहार यस्ता खालका चाहिँ चाडपर्व रहेका छन्। जनै पूर्णिमा हो, यो खालका चाडपर्वहरू रहेका छन् है त। अब यसरी हामीले के देख्न सक्छौँ भने जातिगत, चाडपर्वगत, वेशभूषा, भाषा र गरगहनाहरूको चाहिँ विविधता नेपालमा रहेको छ। जाति, विभिन्न जातिहरू छन्, सयौँ जाति छ हाम्रो देशमा। त्यसै गरी चाडपर्व पनि धेरै नै छन् र विशेष गरेर जात अनुसारको चाडपर्वहरू मनाउने गरेका छन्। त्यसै गरी विभिन्न वेशभूषा छ, तामाङको छुट्टै छ, शेर्पाको छुट्टै छ, त्यसै गरी मगरको छुट्टै छ, त्यसै गरी बाहुन छेत्रीको छुट्टै छ, त्यसै गरी तराईमा बस्ने व्यक्तिहरूको वेशभूषा छुट्टै छ, गरगहना छुट्टै छ, भाषा छुट्टै छ। हो, यसरी चाहिँ धेरै विविधता रहेको छ। र अर्को कुरा हामीले के कुरा बुझ्नुपर्छ भने नेपालमा धेरै जातिहरूको बसोबास रहेको छ। हरेक जातिको आफ्नै रीतिरिवाज, संस्कार र संस्कृति पनि रहेको छ, त्यो कुरा पनि हामीले जान्नुपर्छ। त्यस्तै अधिकांश जातिको आफ्नै भाषा छ, छुट्टै भाषा छ। क्षेत्रीय दृष्टिले पनि हिमाली भेग, पहाडी भेग र तराई भेगमा मनाउने जुन चाडपर्वहरू छ, त्यो र संस्कृतिमा चाहिँ विविधता हामीले पाउँछौँ। त्यसै गरी धेरैजसो जातिहरूको वेशभूषा र लवाइ-खुवाइमा पनि विविधता पाइन्छ। धेरै मान्छेहरूले छुट्टै छुट्टै लुगा, त्यही अनुसारको लवाइ-खुवाइ, वेशभूषा चाहिँ गर्छन्। त्यस्तै नेपालका जातिअनुसार चाहिँ चाडपर्वहरू मनाइने गरिन्छ। नेपालमा जातिअनुसारको चाहिँ चाडपर्वहरू रहेका छन्। कतिपय जाति तथा जनजातिहरू फरक फरक शारीरिक बनावटका पनि छन्। अब शरीरको बनावटबाट पनि चाहिँ जाति जनजातिलाई छुट्याउन सकिन्छ है त। त्यस्तै अर्को भनेको अब शारीरिक बनावटकै आधारमा यो जाति यो हुनुपर्छ भनेर हामीले चाहिँ अनुमान पनि लगाउन सक्छौँ। जस्तै कि कोही नाक थेप्चो भयो भने अब पक्कै पनि कि त त्यो राई हुनु पर्यो, अथवा लिम्बू, अथवा गुरुङ, अथवा मगर, अथवा शेर्पा भनेर हामीले बुझ्छौँ। र कसैको नाक चुच्चो छ भने त्यसलाई चाहिँ अब छेत्री अथवा बाहुन हो भनेर हामीले चाहिँ चिन्न सक्छौँ। र अर्को हाम्रो नेपालको विशेषता भनेको हाम्रो जुन भूगोल छ, त्यो भूगोल अनुसार शारीरिक बनावटमा पनि ठ्याक्कै फरकपना रहेको छ। जस्तै कि सुदूरपश्चिमका मान्छे र काठमाडौँका मान्छे पनि चिनिन्छ है त। काठमाडौँमा नेवारी भेगका मान्छे ठ्याक्कै चिन्न सजिलो हुन्छ, अनि सुदूरपश्चिमका त्यही अनुसारको हुन्छ। त्यसै गरी तराई क्षेत्रको त्यस्तै खालको बनावट भएको मान्छेहरू हुन्छन्। हो, यसरी चाहिँ हामीले सजिलै चिन्न सक्छौँ है त। त्यसै गरी जाति र क्षेत्रअनुसार चाहिँ जन्म, मृत्यु, विवाह, संस्कारहरू पनि फरक फरक छन्। कुन जातिमा चाहिँ कुन संस्कार हुने भन्ने कुरा पनि फरक फरक छ। जन्मको, मृत्युको, विवाहको सबै कुराको फरक फरकपना रहेको छ। त्यसै गरी जातिअनुसार गीत, सङ्गीत, नृत्य, बाजाहरू पनि रहेको छन्। हो, नेपालमा यस्ता खालका सबै जनजातिहरू अथवा जातिहरू चाहिँ एक आपसमा मिलेर रहेका छन्। त्यसैले नेपाल सबै जात जातिहरूको मिश्रित देश हो पनि हामीले भनेर भन्न सक्छौँ है त। त्यस्तै अर्को भनेको नेपालमा कहिले पनि जातीय द्वन्द्व भएको छैन र यहाँ जातीय, धार्मिक एवं सांस्कृतिक सहिष्णुता कायम भएको देखिन्छ। त्यस्तै यहाँ चाहिँ विशेष गरेर एक जातिको चाडपर्व, जन्म, मृत्यु, संस्कार लगायतका सांस्कृतिक गतिविधिमा अरू जातका मानिसहरू पनि सहभागी हुन्छन्। जस्तै कि बाहुन छेत्रीको बिहे छ भने त्यहाँ चाहिँ अरू त्यहाँ बस्ने, त्यो समुदायमा बस्ने अरू अन्य पनि सहभागी हुन्छन्। त्यस्तै राई लिम्बूको बिहे छ भने त्यहाँ अब ब्राह्मण बस्ती छ भने उनीहरू पनि सहभागी हुने। यसरी एक अर्काको जन्म, मृत्यु र विवाह संस्कारमा उनीहरू सरिक हुन्छन्। त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै हाम्रो सामाजिक एकतालाई मजबुत बनाउने कुराहरू यही नै हुन्, किनभने सबैजना मिलेर बसेका छन्, सहभागी हुन्छन् एउटाको अर्कोमा, अर्कोको अर्कोमा। यसरी चाहिँ जुन बेला आवश्यक पर्छ
अथवा जुन बेला चाहिँ समाजमा मान्छेको आवश्यक पर्छ, जन्म, मृत्यु, विवाह, संस्कार हो, यस्तो बेलामा चाहिँ एकजुट हुन्छन्, जसले गर्दा विश्वमा नै नेपाललाई विविधतामा एकता भएको राष्ट्रको रूपमा पहिचान स्थापना गरेको छ भनेर हामीले यति कुराहरू चाहिँ यो पाठमा मूल सारको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ।